हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राइज को यो श्रृंखलामा सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, संघीयता लागू भइसकेपछि तीन तहका सरकार, केन्द्रीय, प्रदेश र स्थानीय तह, र सबैभन्दा जनताको नजिकको सरकार, जनताको सुख र दुःखसँग जोडिने सरकार भनेको स्थानीय सरकार हो, स्थानीय तह हो। सिंहदरबारको अधिकार गाउँ गाउँसम्म भन्न त भनिया छ नारामा, तर आम नागरिकले महसुस गर्न पाएका छन् कि छैनन्, एउटा सबैमा जिज्ञासाको विषय पनि हो, सबैमा रहने प्रश्न पनि हो। र विशेष गरी सर्वाधिक चर्चामा आइरहने, चाहे त्यो सरसफाइको दृष्टिकोणले, चाहे अन्य दृष्टिकोणले चर्चामा आइरहने तिलोत्तमा नगरपालिका, तिलोत्तमा नगरपालिकाभित्र भइरहेका शिक्षा, स्वास्थ्य, खानेपानी, विकास निर्माण यावत विषयमा के कसरी काम भइरहेका छन् र कुनै पनि काम कार्यान्वयन गर्नका निम्ति कतिको सहज छ, यी विविध सन्दर्भमा रहेर आज हामी कुराकानी गर्दैछौँ। आज हामीसँग तिलोत्तमा नगरपालिका रूपन्देहीका प्रमुख प्रशासकीय अधिकृत अनुभवी व्यक्तित्व नारायण अर्याल हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्छु। यहाँ हार्दिक स्वागत छ। नमस्कार। आराम हुनुहोस्। ठिक छ। झन्डै मैले बुझ्दाखेरि करिब 9-10 महिना यहाँ तिलोत्तमा नगरपालिकाभित्र प्रमुख प्रशासकीय अधिकृतको रूपमा जिम्मेवारी सम्हाल्नु भएको छ। यहाँ आइसकेपछि अहिलेको अवस्था तिलोत्तमाको कस्तो छ, म यहीँबाट आज कार्यक्रम सुरुवात गर्छु। धन्यवाद। प्रश्न अलिकति महत्त्वपूर्ण प्रश्नबाट सुरु गर्नुभयो। म भदौ 5 गते तिलोत्तमा नगरपालिकामा कामकाजको लागि खटिएर हाजिर भएको हुँ। म आउँदाखेरि अलिकति परिवेश जटिल नै थियो तिलोत्तमा नगरपालिकाको। तत्पश्चात एउटा प्रशासकले प्रमुख प्रशासकीय अधिकृत भएर गर्नुपर्ने समन्वयकारी भूमिका निर्वाह गर्दै अहिले चाहिँ तिलोत्तमा नगरपालिका यो विशेष गरी सेवा प्रवाह र विकास प्रवाह, विकास निर्माणको गतिमा अगाडि बढ्दैछ। विभिन्न क्षेत्रमा यहाँले औल्याउनु भयो, शिक्षा, स्वास्थ्य, खानेपानी, मानव पूर्वाधार, भौतिक पूर्वाधारको विकासमा हामी एउटा पोइन्ट अफ डिपार्चरको गतिमा हामी अगाडि नै बढेका छौँ। एउटा जिज्ञासा म यहीँ सुरुवात गर्न चाहे, बास खास गरी कुनै पनि स्थानीय तहमा पक्ष र विपक्ष, बहुमत र अल्पमत हुँदो रहेछ हामीले बुझ्दाखेरि, यस्तो परिस्थितिमा काम अथवा कार्य सम्पादन र कार्यान्वयन गर्न कतिको गाह्रो हुँदो रहेछ, कतिको चुनौती हुँदो रहेछ? सिद्धान्त तह स्थानीय तहमा पक्ष र प्रतिपक्ष भन्ने नै हुँदैन। कुनै राजनीतिक दलबाट जनप्रतिनिधि प्रतिनिधित्व गर्नुहुन्छ, तर निर्वाचन भइसकेर उहाँहरू जननिर्वाचित भइसके पछाडि उहाँहरूले त्यो राजनीतिक दलप्रतिको आस्था, काम कारवाहीको काम प्रक्रिया अगाडि बढाउँदा चाहिँ त्यो छोड्नुपर्छ। उहाँहरू सबै जनताको साझा जनप्रतिनिधि हो। यस अर्थमा पनि तिलोत्तमा नगरपालिकामा काम गर्दा, कार्य प्रक्रिया अगाडि बढाउँदा मैले अहिलेसम्म चाहिँ त्यस्तो अप्ठ्यारो परिस्थितिको महसुस चाहिँ गरेको छैन, किनकि सबै पक्षहरूसँग समन्वय गरेर, विशेष गरी स्थानीय तहको वर्तमान परिवेश हुन्छ, यहाँको लोकल परिस्थिति हुन्छ, त्यो लोकल परिस्थितिलाई मध्यनजर गरेर अगाडि बढ्दाखेरि सबैले एक ठाउँमा पुगेर विकासका साझा एजेन्डामा सबैले समर्थन गर्नुपर्छ। विकास सबैको साझा एजेन्डा हो, यसमा सबैले आफ्नो पक्षबाट योगदान गर्नुपर्छ भन्ने हिसाबले जुन एउटा अर्थ्याउने बुझाउने काम भएको छ, त्यसमा सबैजनाले समर्थनै जनाउनु भएको छ। मलाई एउटा जिज्ञासा के नारायणजी, तपाईँ वास्तवमा अन्यत्र काम गर्दाखेरि जुन सहजीकरण र फुर्तिका साथ काम गर्ने वातावरण थियो, यहाँ आइसकेपछि हात बाँधेर काम गर भन्न लगाइयो भन्ने खालका कुराहरू चर्चा बाहिरमा आउँछ, त्यो कसैले भने होला त्यस्तो मलाई चाहिँ लाग्दैन। म आफ्नो पक्षबाट, आफ्नो तर्फबाट 100% योगदान दिएर काम गर्ने मान्छे हो। मैले आफ्नो प्रशासनले, एउटा प्रशासकले गर्नुपर्ने, निर्वाह गर्नुपर्ने दायित्वहरू, विशेष गरी नीति र योजना कार्यान्वयनमा हुन्छ, नीति र योजना कार्यान्वयनमा मैले स्पष्ट धारणा मैले प्रस्तुत गर्छु, यो नीतिलाई यसरी कार्यान्वयन गर्न सकिन्छ, यो कार्यक्रम यसरी अगाडि बढाउन सकिन्छ भनेर मैले एउटा कार्यपालिकामा अथवा नगरसभामा पनि आफ्नो स्पष्ट के भन्छ बाटो देखाउँछु, यो यो अर्थबाट यसको कार्यान्वयन गर्न सकिन्छ भनेर मैले उहाँहरूलाई बुझाउँछु। त्यो बुझाइमा अहिलेसम्म मैले एकरूपता कायम गर्न सफल भएको छु, त्यो अर्थमा पनि मैले काम गर्न मलाई अवरोध छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। जस्तै तपाईँ बाहिर सुन्दाखेरि तिलोत्तमाको जुन खालको चर्चा थियो नि, तिलोत्तमा नगरी, नेपालकै नमुना नगरी भनेर जुन चर्चा थियो,
तपाईँ जब आइसकेपछि यद्यपि आउने सोच त हरेकको हुन्छ, त्यो स्वाभाविक कुरा हो, आइसकेपछि जे बाहिर हल्ला थियो त्यो बमोजिम पाउनुभयो कि भएन? यथार्थ बोल्न किन हिचकिचाउन पऱ्यो? होइन, सत्य नै के हो भने तिलोत्तमा एक किसिमले विभिन्न क्षेत्रमा चर्चा कमाएकै नगरपालिका पनि हो। म आइसके पछाडि पनि तिलोत्तमाले एउटा आफ्नो चर्चालाई, आफ्नो जुन किसिमको एउटा भूमिका छ, विशेष गरी सेवा प्रवाह, विकास निर्माण र न्याय सम्पादन, यी तिनवटा क्षेत्रमा अब्बल भूमिका चाहिँ अहिले पनि कायम गर्दै आएको छ। अहिले पनि तिलोत्तमाको गरिमामा कमी आएको छ जस्तो चाहिँ मलाई लाग्दैन। जुन म आउँदाको परिवेशमा यहाँले प्रश्न उठाउनु भयो, एउटा चर्चा प्राप्त गरेको नगरपालिका थियो अनि तपाईँ आएपछि कस्तो प्राप्त भयो, कस्तो बुझ्नुभयो भन्नुभएको छ। यो तिलोत्तमाको जुन किसिमको काम गर्ने स्टाइल शैली छ अन्य नगरपालिकाभन्दा पृथक पनि छ। विशेष गरी विकास निर्माणको क्षेत्रमा केही जोखिम पनि लिनुपर्छ, जोखिम वहन गर्ने र विकासलाई जनतासँग टच गराउने, जनताका दैनन्दिन आवश्यकताहरू परिपूर्ति गर्ने कार्यमा स्थानीय तह लाग्ने नै हो। तिलोत्तमा त्यही कार्यमा अगाडि बढेको, जनतासँग नजिकमा रहेको र जनताले माग गरेका, जनताले आकाङ्क्षा गरेका विभिन्न सेवा प्रवाह हुन् या विकास निर्माणका क्रियाकलापहरू गरेको कारणले नै अगाडि बढ्यो, यो चर्चामा आएको हो, यो अद्यापि पनि कायमै। जस्तै हामीले सर हेर्दाखेरि जसरी यो मूल बाटो यहाँ सिद्धार्थनगरी जोडिने बाटोको सुन्दरता, यसको ढाँचा हेर्दाखेरि एकदमै विकास भएछ तिलोत्तमा जस्तो देखिन्छ कि, भित्री मार्गहरू देख्दा निकै धुलाम्य छ। ती सडकहरूलाई जसरी बनाउनु पर्ने हो त्यो देखिँदैन, हामी त्यतातर्फ केन्द्रित हुन किन सकेनौँ? जनप्रतिनिधिले चासो दिएनन्, त्यसका प्रतिफल तपाईँले कार्यान्वयन गर्ने वातावरण पाउनु भएन। एउटा यो प्रश्न अलिकति महत्त्वपूर्ण प्रश्न पनि छ, विशेष गरी यो जोइकुटीदेखि कोटियासम्मको सडकको जुन एउटा चाम छ, त्यो चामले तिलोत्तमालाई हाइलाइट गरेको पनि हो फेरि एक हिसाबले, त्यो प्रश्न अन्यथा पनि होइन। फेरि भित्र तिलोत्तमा नगरपालिकाभित्री बाटोहरूमा नेग्लेक्ट गरेको छ भन्ने विषय पनि होइन, एउटा के भन्छ, विकास एउटा प्रक्रिया पनि हो, हामी विकासलाई नतिजाको रूपमा मात्रै बुझ्छौँ, त्यो प्रक्रियाको रूपमा विकास अगाडि बढेको छ, यसले नतिजा प्राप्त गर्न केही समय लाग्छ, नतिजा आएपछि त्यसको प्रभाव देखिन्छ। र अहिले चाहिँ विशेष गरी धेरै ठाउँबाट गुनासो आए अनुसार नै हामीले भित्र विशेष गरी ग्रामीण परिवेशमा, तिलोत्तमा ग्रामीण परिवेशमा विकास निर्माणलाई कसरी लैजान सक्छौँ भनेर केही अवधारणा अगाडि ल्याएर आएका छौँ। अबको नीति तथा कार्यक्रम र बजेट बनाउने चरण पनि छ, त्यसमा हामीले त्यो जनताको आकाङ्क्षालाई प्रतिबिम्बित हुने गरी नीति तथा कार्यक्रम ल्याउँदैछौँ, केही समय पश्चात त्यसले पनि सार्थकता पाउँछ। अब एउटा कुरा, तपाईँ खानेपानी पनि तपाईँहरूले हेर्नुहुन्छ, शिक्षा पनि तपाईँहरूले हेर्नुहुन्छ, स्वास्थ्य पनि तपाईँले हेर्नुहुन्छ, यी महत्त्वपूर्ण जनतासँग जोडिएका सवाल पनि हुन्। तर हामी तिलोत्तमाको पानी बाहिर गर्वका साथ भन्छौँ यस्तो राम्रो पानी, तर आम नागरिकले यति धेरै चुना मिसिएको पानी खान बाध्य छन्। तर तपाईँहरूले निगरानी र अनुगमनमा किन ध्यान पुऱ्याउनु? के तपाईँहरूको अधिकार क्षेत्र होइन? हो, अधिकार स्थानीय तहको अधिकार क्षेत्र खानेपानी पनि हो। यद्यपि खानेपानीसँग प्रदेश सरकार, सङ्घ सरकार र स्थानीय सरकार तिनवटै सरकारहरू जोडिन्छन्, तर स्थानीय स्तरमा हुने खानेपानीका क्रियाकलापहरूको तिनीहरूको दर्ता, सञ्चालन, अनुगमन गर्ने स्थानीय तहको अधिकार पनि हो। त्यो तिलोत्तमा नगरपालिकाले गर्दै पनि आइरहेको छ, विशेष गरी विभिन्न खानेपानी संस्थाहरू, खानेपानी तथा सरसफाइ संस्थाहरू तिलोत्तमा नगरपालिकाभित्र क्रियाशील छन्, तिनीहरूको हामीले निरन्तर अनुगमन पनि गरिरहेका छौँ र उहाँहरूसँग साझेदारीमा पनि विभिन्न क्रियाकलापहरू सञ्चालन गरिरहेका छौँ। यहाँले जुन प्रश्न उठाउनु भयो त्यो गम्भीर प्रश्न छ, फेरि म यस विषयमा एकपटक यो अनुगमनको क्रममा हामी अगाडि जान्छौँ। कार्यान्वयन हुन्छ है? हुन्छ। कैयौँ महिनादेखि स्वास्थ्य कर्मीहरू आन्दोलित छन्, यद्यपि तपाईँहरूसँग जोडिएको प्रश्न त यो होइन, तैपनि मार त आम जनतालाई, त्यहाँका बासिन्दालाई पर्यो नि। यो पनि अहिलेको परिवेशमा महत्त्वपूर्ण प्रश्न हो। तिलोत्तमा नगरपालिकामा यो एउटा जुन अहिले वर्तमान परिस्थिति सिर्जना भएको छ, स्वास्थ्य क्षेत्रका साथीहरूको जुन तलब नआएको भन्ने परिवेश छ, यसको दोषी चाहिँ तिलोत्तमा नगरपालिका होइन। तिलोत्तमा नगरपालिकामा एउटा दरबन्दी छ, दरबन्दीभन्दा बढी जनशक्तिहरू उहाँ कार्यरत हुनुहुन्छ तिलोत्तमा नगरपालिकामा, र स्वास्थ्य क्षेत्रका कर्मचारीहरूको सङ्घीय सरकारबाटै, विशेष गरी स्वास्थ्य मन्त्रालयबाटै तलब भत्ता र अन्य सुविधा सेवा सुविधाहरू आउने गर्छ, सशर्त अनुदानको रूपमा वित्तीय हस्तान्तरण भएर। उहाँहरूको दरबन्दी अनुसारको जुन तलब आउनुपर्ने थियो स्वास्थ्य मन्त्रालयबाट, त्यो तलब स्वास्थ्य मन्त्रालयले पठाउन सकेको छैन, यद्यपि उहाँहरू पनि छलफल गर्दै हुनुहुन्छ होला। फेरि यो तिलोत्तमा नगरपालिकाको मात्रै समस्या पनि होइन, देशभरिका विभिन्न नगरपालिकाहरूमा, पालिकाहरूमा करिब 220 पालिका भन्ने गरिन्छ, 220 पालिकामा
यो दरबन्दीभन्दा बढी कर्मचारीहरू भएको कारणले तलब जान सकेको छैन करिब 2 अरब बजेट चाहिन्छ भन्ने प्रक्षेपण गरिएको छ त्यो अवस्थामा यसको समस्याको चुरो कहाँ छ भने विशेष गरी सदरमुकाम केन्द्रित पालिकाहरू र तराईका पालिकाहरूमा बढी जनशक्तिहरू आउन इच्छा जाहेर गर्ने तर त्यहाँ दरबन्दीको अवस्था नहुने दरबन्दीभन्दा बढी जनशक्ति आउँदा त राज्यले तलब दिन सक्दैन एकै व्यक्तिको लागि दुई क्षेत्रमा दुईवटा संस्थामा राज्यले तलब पठाउन सक्दैन त्यो कारणले यो समस्या आएको हो हामी पटक पटक स्वास्थ्य मन्त्रालयसँग लिखित र मौखिक रूपमा उहाँहरूसँग परामर्श गरिरहेका छौँ दरबन्दीभन्दा बढी जनशक्तिको अवस्थामा हामीले के गर्ने भनेर उहाँहरूसँग लिखित राय र परामर्श पनि माग गरेर हामीले पठाएका छौँ यो अवस्थामा स्वास्थ्य मन्त्रालयबाट केही दिनमा यसको नीतिगत हामीलाई राय प्राप्त होला र बजेटसँग सम्बन्धित विषय पनि उहाँहरूले लेखेर पठाउनु होला होइन भने यो भित्रको हाम्रो स्वास्थ्य संस्थाको परिवेशलाई कसरी अगाडि बढाउने भन्ने विषय फेरि हामीले एउटा गम्भीरताका साथ छलफल पनि गर्नेछौँ अहिले हामीले निकै गम्भीरताका साथ यसलाई लिएका छौँ अब बजेटको तयारी पनि हुन लागेको छ होइन हजुर के छ बजेट हामी निर्माण गर्छौँ कनिका छर्ने जस्तो बजेट छर्ने तर त्यसले चाहिँ निश्चित परिणाम दिने खालको कार्य हुँदैन भन्छन् कि यसपालि यहाँले कस्तो भूमिका खेल्नु यही हजुरको प्रश्न धेरै के भन्छ विवेकी नागरिकहरूले चाहिँ विशेष गरी क्रिटिकल सिटिजन्स भन्छ उहाँहरूले उठाउने पनि गर्नुहुन्छ बजेटले खास प्रभाव पार्न सकेन साना र खुद्रे योजनाहरूमा बजेट छरियो भनेर आम जनमानसमा त्यो गुनासो पनि छ त्यही गुनासोलाई मेटाउनको लागि अहिले तिलोत्तमा नगरपालिकाले परियोजना बैङ्क भन्ने एउटा जुन एउटा कन्सेप्ट छ त्यो कन्सेप्टमा बसेर काम गर्दैछ स्थानीय तहको कार्यपालिकाले तिलोत्तमा नगरपालिका कार्यपालिकाले विशेष गरी 3 प्रकृतिका योजनाहरू छानौँ न त भनेर परियोजनालाई आयोजनालाई 3 प्रकारले वर्गीकरण गरौँ भनेर एउटा सहमति भइसकेको छ एउटा हामीले नगरस्तरीय प्राथमिकता प्राप्त आयोजना भनेका छौँ ती आयोजनाहरूको लागत 1 करोडसम्मको हुन्छ अर्को हामीले तिलोत्तमा गौरवका आयोजना भनेर तिलोत्तमा प्राइड प्रोजेक्ट भनेका छौँ त्यसको लागत 1 करोडदेखि 5 करोडसम्मको हुन्छ अर्को हामीले तिलोत्तमा स्वर्णिम आयोजना गोल्डेन प्रोजेक्ट भनेर नामाकरण गरेका छौँ त्यसको लागत 5 करोडभन्दा माथि हुन्छ यी विभिन्न 3 वटा क्याटेगोरीमा रहेर परियोजना बैङ्क हामीले निर्माणको अन्तिम चरणमा पुगेका छौँ विभिन्न चरणमा छलफल भए पश्चात विभिन्न वडा कार्यालयहरू मार्फत हामीले ती योजनाहरू माग गरेका छौँ र ती योजनाहरूको प्रोजेक्ट कन्सेप्ट नोट लेख्ने काम पनि सम्पन्न भइसकेको छ वडा कार्यालयहरूमा छलफल सकिसकेको छ ती योजना कार्यान्वयनको लागि हामीले गर्नुपर्ने आन्तरिक तयारी पनि गरिसकेका छौँ अब त्यो आधारमा यो तिलोत्तमाको बजेटलाई अगाडि लैजानुपर्छ भनेर हामीले त्यो आधारमा अगाडि बढाएका छौँ हेरौँ हामी त्यसमा सफल हुन्छौँ जस्तो लाग्छ यही सन्दर्भमा मैले जोड्न चाहेँ खास गरी विकास निर्माण बाटाघाटा निर्माण गर्ने पुल पुलेसाहरू बनाउने कालो पत्र कसरी गर्ने भन्नेमा मात्र केन्द्रित रहन्छ आम नागरिकको जीवनस्तर कस्तो छ स्वरोजगारी भएका छ कि छैनन् घर गुजारा चलाउन सक्ने अवस्था छ कि छैनन् त्यसमा हामीले जोड दिएन जहाँ बजेटले त्यसलाई चाहिँ छुनुपर्ने हो भन्ने खालको कुरा गर्छ परियोजना बैङ्कमा त्यस्ता प्रकृतिका योजनाहरू पनि अठाउँछन् जस्तो क्षमता विकाससँग सम्बन्धित योजनाहरू स्थानीय स्तरमा नागरिकहरूलाई सिप प्रदान गर्ने आयोजनाहरू त्यस पछाडि यो जुन सिँचाइ कुलोहरू मर्मत गर्नुपर्ने आयोजनाहरू निर्माण गर्नुपर्ने आयोजनाहरू फुटपाथ बनाउनुपर्ने आयोजनाहरू शिक्षामा गर्नुपर्ने लगानीका विषयहरू शैक्षिक पूर्वाधारका विषयहरू स्वास्थ्य क्षेत्रको सुदृढीकरण गर्नुपर्ने विषयहरू शिक्षा क्षेत्र सुधार कार्ययोजना बनाउनुपर्ने विषयहरू खानेपानीका विषयहरू यहीभित्र यही परियोजनाभित्र समेटिन्छन् जसले आम नागरिकसँग प्रत्यक्ष रूपमा यसले लाभ पुर्याउँछ विशेष नारायण सर तपाईँ कार्यान्वयन पक्षको एउटा मेरुदण्ड हो मैले बुझ्दाखेरि खास प्रमुख प्रशासकीय अधिकृत भूमिकालाई हेर्दाखेरि हामी घर बनाउँदाखेरि बडो मापदण्डका कुरा गर्छौँ कि तलदेखि माथिसम्म त्यो घरबाट निस्किएको छतबाट निस्किएको पानी सही तरिकाले व्यवस्थित भएर नालीमा बग्नुपर्छ भन्ने सिकाइएन कि नाली निर्माण गरिएन नालीको व्यवस्थापन गरिएन भने कालान्तरमा तिलोत्तमा डुब्न सक्छ भन्ने खालको प्रश्न उठेको छ यसमा किन गम्भीरता देखाइएन हो यो विषय पनि तिलोत्तमाको जुन यो अहिले वर्षाकालीन मौसम आउँदैछ हाम्रो त्यसमा टटकारो आवश्यकताको रूपमा अगाडि आएको छ विभिन्न निवेदनहरू पनि तिलोत्तमा नगरपालिकामा प्राप्त भएका छन् यो विषयमा जनप्रतिनिधिहरू विशेष गरी चनाखो हुनुपर्छ उहाँहरूले आगामी योजनाहरू बनाउँदा बजेट निर्माण गर्दा विभिन्न ठाउँ विभिन्न वडाका देहाएका क्षेत्रहरूमा डुबानको समस्या पर्न सक्छ नाली सुधार गर्नुपर्ने हुनसक्छ नाली निर्माण गर्नुपर्ने हुनसक्छ भनेर त्यो आधारमा त्यो अलिकति वाइडर दृष्टिकोण राखेर फराकिलो दृष्टिकोण राखेर सोच्नुपर्छ र त्यो सोच अनुरूप योजना आयो भने कार्यान्वयन पक्कै हुन्छ आउँछ यसपालि आउँछ भन्ने कुरामा म विश्वस्त छु
हुन त जनप्रतिनिधिको सहमति समझदारीमा तपाईँ अगाडि बढ्नु त्यो एकातर्फ छ, उनीहरू सल्लाह बिना चल्दैन। तैपनि तपाईँले काम गरिरहँदाखेरि वास्तवमा जनताको निम्ति काम गर्नुपर्छ भन्ने भावना जनप्रतिनिधि कति पाउनु? त्यो भावना जनप्रतिनिधिहरूमा हुन्छ, अझै विशेष गरी सङ्घीयताले त जनतामा अलि उच्च आकाङ्क्षाहरू पैदा गर्यो। सङ्घीयता आए पश्चात विभिन्न जनताका समस्याहरू छिटै समाधान हुन्छन् भन्ने कुराको जुन जनतामा त्यो एउटा अवधारणा धारणा भर्ने काम भयो, त्यसले गर्दा त्यो हाइटन्ड एक्सपेक्टेसन भन्छौँ हामी अङ्ग्रेजीमा, त्यो ठुलो आकाङ्क्षाले गर्दाखेरि त्यो आकाङ्क्षा मिट हुन नसक्दा जनताको जुन नैराश्यता देखिएको, यद्यपि स्थानीय तहले कामै गरेका छैनन्, सङ्घीयता आए पश्चात नगरपालिका गाउँपालिकाहरूले काम गरेका छैनन् भन्ने चाहिँ होइन, धेरै हदसम्म नगरपालिकाहरूले काम चाहिँ गरेका छन्। त्यो जुन अपेक्षा थियो त्यो अपेक्षा मिट हुन नसक्दा यो समस्या देखिएको, अब त्यसलाई मिट गर्ने किसिमले अगाडि बढ्नुपर्छ। सङ्घीय प्रदेश र स्थानीय तहको बजेट छर्ने काम हुन्छ कि, यद्यपि सर्वाधिक अधिकार चाहिँ स्थानीय तहलाई दिएर अगाडि बढाउने भने कार्यान्वयन पक्ष दरिलो बन्छ भन्ने खालका प्रश्नहरू उठ्छन्। यो त सङ्घीय सरकारको हामीले हेर्न किन पऱ्यो, यो प्रदेश सरकारको हामीले हेर्न किन पऱ्यो भनेर उम्कने काम भयो भन्ने खालको उठ्छ, तपाईँ के भन्नुहुन्छ यो विषय? होइन, त्यस्तो पनि होइन। स्थानीय तहहरू आफ्ना मात्र नीति तथा कार्यक्रम गर्ने इकाइ होइनन्। स्थानीय तहहरूले सङ्घ सरकारका नीति तथा कार्यक्रमहरू पनि कार्यान्वयन गर्छन्, प्रदेश सरकारका नीति तथा कार्यक्रम पनि कार्यान्वयन गर्छन् र जनतासँग एकदम नजिकका सरकार छन् स्थानीय सरकार। त्यही भएर स्थानीय सरकारहरूसँग जनताको जुन त्यो एक्सेस टु अर्गनाइजेसनल इन्भाइरोमेन्ट भन्छ, साङ्गठनिक वातावरणमा सहज पहुँच छ। प्रदेश सरकारसँग सहज रूपमा जनता जान सक्दैनन्, सङ्घीय सरकारसँग सहज रूपमा जनता जान सक्दैनन्, तर स्थानीय तहसँग सहज रूपमा जनता जान सक्छन्। त्यही भएर स्थानीय तहलाई जनताले बढी विश्वास गर्छन् भन्ने दृष्टिकोण हामीले पाउँछौँ। उहाँहरूको त्यो विभिन्न परिवेशहरूमा भएका विभिन्न राष्ट्रहरूमा भएको अध्ययनले पनि त्यो देखाएको छ। अनि सङ्घ प्रदेश र स्थानीय तहबिच एउटा जुन अन्तर्सम्बन्ध तत्पश्चात यो समन्वय हुनुपर्ने थियो त्यो केही हदसम्म नपुगेको हो भन्ने भान चाहिँ हुन्छ काम गर्दा। जस्तो प्रदेशले योजना छुट्याउँछ, कुनै वडामा आएर उक्त योजना कार्यान्वयन हुन्छ, तर त्यो योजनाको बारेमा स्थानीय तहलाई जानकारी नै हुँदैन कतिपय परिवेशमा। त्यो अवस्था आयो भने समस्या चाहिँ निम्तिन्छ। कमसेकम प्रदेश सरकारबाट सञ्चालित सम्पादित हुने योजनाहरूमा हामीले यो योजनाहरू सम्पादन गर्दैछौँ है भनेर स्थानीय तहले जानकारीसँग गराइयो भने त्यहाँको परिस्थिति स्थानीय तहले आफैले निर्माण गर्छ, वातावरण सहज बनाउने काम गर्छ। विकास निर्माणको काममा त जनताको ओनरसिप आवश्यकता पर्छ। यदि जनताले त्यो काम हुँदैछ भने थाहा नै पाएन भने त जनताले ओनरसिप लिने काम पनि भएन। स्थानीय तहमा आएर योजना कार्यान्वयन भएको छ, त्यसमा केही विवाद निम्त्यो भने स्थानीय सरकारले नै जवाफ दिनुपर्छ। त्यही भएर यो अन्तर सरकार समन्वय चाहिँ एकदम खड्किएको छ। यो विषयमा चाहिँ सङ्घ प्रदेश र स्थानीय तह जिम्मेवार भएर समन्वय गरेर अगाडि बढ्नुपर्छ। नेपालकै परिवेश भनौँ कि नेपालको अवस्था भनौँ, जब आर्थिक वर्ष सकिन लाग्छ अनि विकास निर्माणका कामहरू धमाधम हुन थाल्छन् र त्यो गुणस्तरीयता भनेको शून्य हुन्छ, यस विषय तपाईँ कसरी लिनुभएको छ? त्यो आंशिक रूपमा सत्य पनि हो, तर के हुन्छ भने पुँजीगत खर्च जुन हामीले के भन्छ बोलपत्रको सूचना आह्वान गर्दादेखि सुरु हुन्छ अथवा त्योभन्दा अगाडि नै सुरु हुन्छ र कार्यक्रम सम्पन्न भए पश्चात भुक्तानीमा गएर टुङ्गिन्छ, त्यसको अनुबन्ध मूल्याङ्कन भुक्तानीमा गएर टुङ्गिन्छ अथवा त्यसको सामाजिक परीक्षण पनि हुन्छ भन्छौँ हामीले, सामाजिक परीक्षण पनि गर्नुपर्छ। त्यो बोलपत्र आह्वानदेखि कार्य सम्पादन गर्दासम्म विभिन्न समय लाग्छ। उदाहरणको लागि एउटा बाटो 1 किलोमिटर बाटो बनाउनु पऱ्यो भने एकै महिनामा बाटो बनाएर त सकिँदैन। हामीले भदौ असोजमा सूचना निकाल्छौँ र त्यो काम विभिन्न लेयरमा काम हुँदै जान्छ, काम भइसके पश्चात वैशाख जेठमा सम्पन्न हुन्छ, असारमा सम्पन्न हुन्छ भनेको त्यो एउटा प्रक्रियाका रूपमा गएको काम हो। त्यसलाई अहिले भर्खरै काम सम्पादन गरेर काम सुरु गरेर भर्खरै सम्पादन हुन्छ भन्ने अर्थमा लिनु पनि हुँदैन। कतिपय परिवेश यहाँले भने जस्तो पनि हो, आर्थिक वर्षको अन्त्यमा गएर बजेट खर्च गर्ने प्रवृत्ति रहन्छ, तर पुँजीगत खर्चको हकमा चाहिँ त्यसले एउटा प्रोसेसमा गएर काम सम्पन्न गर्नुपर्ने भएकाले आर्थिक वर्षको अन्त्यमा भुक्तानी लिनुपर्छ, त्यो अवस्थामा खर्च बढी देखिन्छ। त्यो एउटा त्यो सान्दर्भिक विषय पनि हो, तर अन्य विषयवस्तुहरू कतिपय सानातिना योजनाहरू आर्थिक वर्षको अन्त्यमा गएर कार्यान्वयन गर्ने, आर्थिक वर्षको अघिल्लो चरणहरूमा त्यसमा कुनै कसैले त्यसमा जानकारी नै नलिने तर अन्त्यमा गएर कार्य सम्पादन गर्न रुचाउने त्यो प्रवृत्ति पनि छ, त्यो यहाँले भनेको असत्य पनि होइन। तर पुँजीगत खर्चको हकमा चाहिँ केही लामो प्रोसेसमा रहेर कार्य सम्पादन गर्नुपर्ने भएको हुँदा आर्थिक वर्षको अन्त्यमा मात्र पुँजीगत खर्च अलिक बढी देखिने परिवेश पनि हो, यो पनि परिवेश हो। तर अलिकति अनुगमनमा हामीले अलिक ध्यान पुर्याउँदैनौँ कि जस्तो लाग्छ कि नारायण सर, बाटो
कालोपत्री गरिन्छ त्यसको 3 महिनापछि बाटो उकिएर जान्छ गुणस्तरीयतामा ध्यान नपुर्याएर विकास निर्माणले अलिकति लामो लामो समयसम्म त्यो नटिक्ने समस्या आम नागरिकले खेप्नु परिरहेछ यो यहाँको प्रश्नको उत्तर विभिन्न स्थानीय तहमा टुटेफुटेका योजनाहरूले पनि यहाँको प्रश्नको उत्तर दिन्छन् अनुगमन अलिकति कमसल भएको हो कि भन्ने यहाँको जुन गुनासो छ यहाँको जुन प्रश्न छ त्यो आंशिक रूपमा सत्य पनि हो तर स्थानीय तहमा दुई प्रकृतिका योजनाहरू अनुगमन हुन्छन् एउटा हामीले वडा स्तरीय अनुगमन समिति भन्छौँ भनेको निश्चित बजेटको लागि वडालाई नै अनुगमनको अधिकार दिएको हुन्छ र एउटा बजेट सिलिङभन्दा माथिका योजनाहरू नगर स्तरीय अनुगमन समितिले गर्छ त्यो वडा स्तरीय अनुगमन समितिबाट आएका योजनाहरू कहिलेकाहीँ हामी क्रस इक्जामिनेसन पनि गर्छौँ भनेको उहाँहरूले पठाएकै आधारमा हामीले फर्छुट चाहिँ गर्दैनौँ क्रस इक्जामिनेसन गरेर त्यसको के भन्छ कस्तो प्रकृतिको योजना कसरी सम्पादन भएको छ भने हेर्छौँ पनि अर्को नगर स्तरीय योजना अनुगमन समितिले पनि गएर विभिन्न समयमा योजनाहरूको अनुगमन गर्छ हामीसँग जनशक्ति पनि जुन करिब 600-700 योजनाहरू हुन्छ स्थानीय तहमा प्रत्येक योजनाको गएर रिगोरसली अनुगमन गर्न सक्ने जनशक्तिको अभाव पनि हुन्छ सबै आफ्नो ठाउँमा जिम्मेवार बन्ने हो भने यो अवस्था नआउनुपर्ने हो तर सबैले आफ्नो क्षेत्रमा जिम्मेवारी नलिँदाखेरि यो समस्या आएको हुनसक्छ तर योजना अनुगमन अलिक कमसल भयो कि भन्ने विषय होइन हामीले कतिको ध्यान दिन सक्यौँ भन्ने विषय चाहिँ महत्त्वपूर्ण हो अब यो सेवा प्रवाहमा हामी कतिको छिटो छरितो जनतालाई सेवा दिइरहेछौँ कहीँ कतै ढिलाइ सुस्ती भएको भए तपाईँले आफ्नो तहका कर्मचारीलाई कारवाही गर्ने विषयमा कतिको चाहिँ तपाईँ केन्द्रित हुनुहुन्छ सेवा प्रवाह तिलोत्तमा नगरपालिकामा ढिलाइ भएको छ जस्तो चाहिँ मलाई लाग्दैन हामीले सूचना प्रविधिमा आधारित सेवा प्रवाह गर्छौँ पहिला हामीले उदाहरण दिन्छु मैले पहिला हामीले सामान्य विषय हो ढड्डामा दर्ता चलानी गर्थ्यौँ अहिले हाम्रो सफ्टवेयर बेस्ड दर्ता चलानी प्रणाली छ हामीले प्रविधिलाई जोड्नुपर्छ भनेर हामीले एउटा सुरुवाती बिन्दु भन्न खोजेको मैले दर्ता चलानी भनेको यहाँ छिर्ने बित्तिकै दर्ता चलानीमा जानुहुन्छ ढड्डा बेस्ड कागजमा लेख्ने प्रक्रियाको अन्त्य भइसक्यो हामीले सफ्टवेयर बेस्ड दर्ता चलानी प्रणाली अवलम्बन गर्छौँ अर्को घर नक्सा पास हाम्रो सफ्टवेयर बेस्ड छ हाम्रो राजस्व प्रणाली सफ्टवेयर बेस्ड छ त्यसपछि गएर हाम्रो योजना के भन्छ त्यसको योजनाको सम्झौता प्रक्रिया र प्रक्षेप प्रणाली सफ्टवेयर बेस्ड छ अनि विभिन्न कुराहरू सफ्टवेयर बेस्ड छन् यस्तै परिस्थितिमा कैयौँ जनतालाई गुनासो हुनसक्छ सेवा प्रवाह टाइममा नभएको हुनसक्छ अथवा कर्मचारीले हैरानी दिएको हुनसक्छ भनेर हामीले हेलो तिलोत्तमा भन्ने एउटा हटलाइन नम्बर पनि हामीले सुचारू गरेका छौँ त्यसमा उहाँहरूले तुरन्त खबर गरेर हामीले जानकारी गराउनु भयो भने त्यसको तत्काल समाधान चाहिँ हामी गर्छौँ अब राजस्व सङ्कलनको अवस्था कस्तो छ राजस्व सङ्कलन राजस्वको प्रक्षेपण करिब 45 करोड स्थानीय यो तिलोत्तमा नगरपालिकाको आर्थिक वर्षमा थियो 45 करोडमा धेरैजसो राजस्वहरू हामीले टार्गेट मिट गर्छौँ कि भन्ने आज अहिलेको परिस्थितिमा त्यो देखिएको छ यद्यपि अझै 1-1.5 महिना बाँकी छ सायद हामी टार्गेट मिट गर्ने दिशामा चाहिँ छौँ अब सङ्घीय सरकार देशको आर्थिक अवस्थाको कारणले बजेटको आकार घटाउँदैछ स्थानीय तहमा त्यस्तो प्रभाव छ कि छैन सङ्घ सरकारको बजेटको आकार घट्दा स्थानीय तहको सरकारको पनि बजेटको आकार घट्छ किनभने स्वाभाविक रूपमा घट्छ वित्तीय हस्तान्तरणबाट ठुलो पैसा सङ्घ सरकार र प्रदेश सरकारबाट स्थानीय तहलाई प्राप्त हुन्छ वित्तीय समानीकरण अनुदान भन्छौँ हामीले राजस्व बाँडफाँड भन्छौँ सशर्त अनुदानको रूपमा सङ्घ सरकारबाट आउँछ पैसा त्यो पैसाहरू सङ्घ सरकारको बजेटको आकार घट्दा ती विभिन्न शीर्षकहरू अघि मैले भने ती शीर्षकहरूमा आउने पैसाहरू पनि घटेर आउँछ अर्को स्थानीय तहलाई प्राप्त हुने जुन वित्तीय समानीकरण अनुदान छ गत वर्षभन्दा करिब 3.5 करोड रुपियाँ घटेरै हामीलाई सीमा प्राप्त भएको छ प्रदेश सरकारबाट प्राप्त हुने अनुदान पनि घट्छ किन भन्दा प्रदेश सरकारले पनि सङ्घ सरकारबाट वित्तीय हस्तान्तरण प्राप्त गरेर त्यो स्थानीय तहमा बाँड्ने हो उहाँहरूबाट प्राप्त हुने अनुदान घट्दा स्थानीय तहको बजेटको आकार पनि घट्ने देखिन्छ तर स्थानीय तहको आन्तरिक आय अलि अझै मजबुत हुँदै जाने भने चाहिँ त्यो प्रभाव नपर्न सक्छ स्थानीय तहको आन्तरिक आय त्यति धेरै मजबुत भइसकेको अवस्था छैन विदेशभरिको परिस्थिति गर्दा यद्यपि तिलोत्तमा नगरपालिका अन्य स्थानीय तहभन्दा आन्तरिक आय अलिकति मजबुत भएको नगरपालिका पनि हो तर सङ्घको आकार घट्दा स्थानीय तहको सरकारको बजेटको आकारमा अलिकति कमी चाहिँ सङ्कुचन चाहिँ आउँछ एउटा जिज्ञासा नारायण सर तपाईँकै उपस्थिति रहिरहँदाखेरि तिलोत्तमाले हरियाली प्रवर्धन तथा सरसफाइ अभियानको 100 दिन 100 श्रृङ्खला मनाएको थियो हामी पनि त्यहाँ प्रत्यक्ष दर्शी थियौँ ग्रिन तिलोत्तमा क्लिन तिलोत्तमा नारा पनि छ तर कयौँ नगरपालिकाहरू फोहोरलाई मोहोरमा बदले तर हामी यसको दिगो व्यवस्थापनमा भूमिका खेल्न अहिले पनि सकिरहेका छौँ यसका लागि दीर्घकालीन सोच के छ यो फोहोर मैला व्यवस्थापनको क्षेत्रमा विशेष गरी तिलोत्तमामा 3 संस्थाहरू क्रियाशील छन् तिलोत्तमा नगरपालिकाले पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणामा फोहोर मैलाको व्यवस्थापन गर्छ
एउटा हामीले सहकारीलाई जिम्मा लगाएका छौँ, वा सहकारी भन्छौँ, सहकारीले फोहोर मैला व्यवस्थापनमा काम गरिरहेको छ। उसले विभिन्न चरणहरूमा फोहोर मैला प्रशोधन गर्ने, त्यसबाट विभिन्न क्रियाकलाप के भन्छ सामग्रीहरू निर्माण गर्ने र त्यसको बेचबिखन गर्नेसम्मको क्रियाकलापहरू गर्दै आइरहेको छ। यहाँले प्रश्न गर्नुभयो तिलोत्तमा नगरपालिका चाहिँ फोहोर मैला व्यवस्थापनको सम्बन्धमा नेपालकै अग्रणी भूमिका निर्वाह गर्छ भनेको यो लेभलको परिवेश अन्य स्थानीय तहहरूमा कमै स्थानीय तहहरूमा छ। हामीले दिगो व्यवस्थापन दिगो व्यवस्थापनको सन्दर्भमा हामीले युएनडिपी वा सहकारी संस्था नगरपालिका त्रिपक्षीय साझेदारीमा लगानी गऱ्यौँ। त्यो लगानीले तत्कालको परिवेश समाधान गर्यो। अब हामीले त्यसलाई अनुसन्धान केन्द्रकै रूपमा विकास गर्दैछौँ, हो अनुसन्धान केन्द्रकै रूपमा विकास गर्दैछौँ। थप लगानी आवश्यक पर्छ। फोहोर मैला व्यवस्थापन भनेको जटिल परिवेश पनि हो। कुहिने र नकुहिने फोहोरहरू वर्गीकरण गर्ने कामहरू हामीले सुरुवात गरेका छौँ। कुहिने फोहोरकोबाट कम्पोस्ट मल बनाउने कुराहरू अगाडि बढिसकेको छ। नकुहिने फोहोरबाट हामीले त्यो ब्रिगेडहरू बनाउने, त्यसपछि गएर बिटुमिन बनाउने प्रक्रियामा हामी अगाडि अब सोच्दैछौँ। भनेको नकुहिने फोहोरलाई पनि प्रशोधन गरेर कसरी परिचालित के भन्छ नगरपालिकाले मोहर प्राप्त गर्न सक्छ भन्ने विषयमा हामी सोच्दैछौँ। अनुसन्धान केन्द्रकै रूपमा विकास भएको छ, यसलाई हामी लगानी गरेर अझै अगाडि बढाउँछौँ। जस अपेक्षा अनुसार काम पुरा हुन्छ, आम नागरिकले जुन अपेक्षा विश्वास गरौँ। अब विशेष गरी शिक्षा जीवनका निम्ति एउटा अपरिहार्य विषय हो। हुन त धेरै यहाँ शिक्षाका विज्ञापनहरू हुन्छन्, तर अन्ततगत प्लस टू सकेपछि भन अथवा टुवेल्भ सकेपछि त्यो बालक या बालिका अथवा युवा बाहिरै जान खोज्छ। यस्तो परिवेशलाई रोक्नका निम्ति अब स्थानीय तहबाटै सुधारका कुराहरू के हुनसक्छ? खास विशेष गरी निजी क्षेत्रको शिक्षासँग सामुदायिक विद्यालयहरूको शिक्षा त्यो कम्प्याटिबल भएर गएन, जनतामा त्यो विश्वासै रहेन। स्थानीय तहको विशेष गरी सामुदायिक विद्यालयहरूले संस्थागत विद्यालयले जतिको के भन्छ गुणस्तर दिन सक्छन् भन्ने विश्वासमा कम हुँदै गइरहेको छ अहिले चाहिँ। त्यो भनेको शिक्षा क्षेत्रमा सुधार अवश्यम्भावी छ, तपाईँहरूले शिक्षा क्षेत्रमा सुधार गर्नुपर्छ भन्ने जनताको अपेक्षा हो। त्यो चाहिँ सामुदायिक विद्यालयले त्यही व्यवस्थापनमा त्यही लगानीमा उत्कृष्ट नतिजा दिने संस्थागत विद्यालयले सामुदायिक विद्यालयले नदिने हुँदाखेरि त्यो विश्वास घट्नु अवश्यम्भावी पनि हो। जनताले त्यो विश्वास घटाउँदै लैजानु, हामीले चाहिँ शिक्षा क्षेत्र सुधार कार्ययोजना नै बनाएर अगाडि बढ्नुपर्छ। तिलोत्तमा नगरपालिकामा शिक्षाको कुन कुन क्षेत्रमा स्ट्राइक गर्नुपर्छ, एसइईको नतिजा सुधार, आधारभूत तहको नतिजा सुधार, शिक्षकहरूको गुणस्तर सुधार, विद्यालयको व्यवस्थापन सुधार र विद्यालयको पूर्वाधार निर्माण, यी विभिन्न परिवेशहरूलाई एउटा योजना नै बनाएर कुन क्षेत्रलाई कसरी लगानी गर्ने र कसरी परिचालित गर्ने भनेर शिक्षा क्षेत्र सुधार योजना बनाएर अगाडि बढ्यो भने पाँच वर्ष योजना पनि बनाउन सकिन्छ। एकै वर्षमा सुधार त हुँदैन। आधारभूत तहदेखि नै कक्षा एकदेखि नै त्यो शिक्षालाई सुधार गर्दै गर्दै लगेर हामीले के 10, 11, 12 प्लस टू ब्याचलर मास्टर्ससम्म त्यो शिक्षाको सुधार गर्दै त्यो आधारमा अगाडि बढाउनुपर्छ। त्यसको लागि तिलोत्तमा नगरपालिका शिक्षा क्षेत्र सुधार कार्ययोजना बनाउने भन्ने एउटा प्रस्ताव मैले लिएर गएको छु। त्यो कार्यपालिकामा अब कतिको त्यसले ग्राभिटी पाउँछ, महत्त्व पाउँछ, त्यो अब हेर्नै बाँकी छ। मलाई विश्वास छ यो क्षेत्रमा पनि तिलोत्तमा नगरपालिका अगाडि आइसकेपछि मैले यो काम गरेँ भनेर गर्विलो काम यसमा मेरो भूमिका रह्यो भन्ने केही छ? अब यो प्रमुख प्रशासकीय अधिकारी यद्यपि कार्यान्वयन पक्ष तपाईँको खास हो। म आउँदा बजेट निर्माण भइसकेको थियो, नीति तथा कार्यक्रम भइसकेको थियो, त्यसमै भर पर्छ। हो त्यसमा भर पर्छ। यद्यपि यहाँले अघि भर्खर पनि भन्नुभयो संयम श्रृङ्खला, संयम श्रृङ्खला जुन देशभरिमा जुन यसले एउटा महत्त्व पायो होइन, त्यो हामीले सामान्य परिवेशबाट गर्न सम्भव थिएन। भनेको देशलाई नै एउटा सरसफाइको सभ्यताको सुरुवात गर्नको लागि तिलोत्तमा नगरपालिकाले लिडिङ रोल प्ले गर्यो। अर्को हामीले यहाँले देख्न सक्नुहुन्छ प्रविधिको क्षेत्रमा ठुलो फड्को मारेका छौँ। यो सूचना राजमार्ग बनाउने भन्ने यहाँहरूलाई थाहा छँदैछ। हामीले तपाईँले जो योगी कोटीमा बसेर वाइफाई कनेक्ट गर्नुभयो भने कोटी अवसम्म यहाँहरूले फ्रीमा वाइफाई प्राप्त गर्न सक्नुहुन्छ। त्यो पनि फ्रीमा नगरपालिकाले दिन्छ, तर त्यसको राजस्व चाहिँ नगरपालिकालाई आउँछ। ई कमर्स भन्ने प्लेटफर्म छ, त्यो प्लेटफर्म मार्फत नगरपालिकाले राजस्व पनि उठाउँछ। अर्को यहाँले
जुन राजमार्गको ब्युटिफिकेसनको कुराहरू पनि देख्नु भएको छ, त्यहाँ हामीले पैदल यात्रुको सहजताको लागि, सहरी सौन्दर्यताको लागि, ट्राफिक नियमको पालनाको लागि ड्राइभर टोलमा रहेको आकाशे पुलमा जुन क्रस पनि निर्माण गरेका छौँ, त्यो पनि नगरपालिकाले हाम्रो लगानीमा गरेको, हामीले जुन यो डिभिजन सडकसँगको समन्वयमा गरेका छौँ। नगरपालिकाले विभिन्न क्षेत्रमा विशेष गरी यो हाईमास्ट लाइट जडान गर्ने कार्यक्रमलाई अगाडि बढाएको छ। यी विविध शिक्षा क्षेत्रमा नगरपालिकाले जुन यो दिवा खाजा कार्यक्रममा थप रकम लगानी गरेको छ। शिक्षा क्षेत्रको विषयमा हामीले आनन्दवन स्वास्थ्य चौकीमा एन्टी रेबिज भ्याक्सिनको सेवा सुरुवात गरेका छौँ। त्यसपछि गएर हामीले सेवा बजार स्वास्थ्य चौकीमा गर्भवती आमाहरूको युएसजी गर्ने जुन हाम्रो भिडियो एक्सरे गर्ने सेवा सुरुवात गरेका छौँ, एक्सरे गर्ने सेवाको सुरुवात गरेका छौँ। आनन्दमन स्वास्थ्य चौकीमा मानसिक सेवा, मानसिक रोगसँग सम्बन्धित काउन्सिलिङको सेवाहरू अगाडि बढाएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम सामी मेर्पा मार्फत विभिन्न क्षमता विकासका कार्यक्रमहरू अगाडि बढेका छन्। शिक्षाले त्यही अनुसार आफ्नो कार्यक्रमलाई अगाडि पुरस्कृत गर्दै लैरहेको छ। विभिन्न क्षेत्रमा काम चाहिँ गरिआएका छन्। अब एउटा कुरा नारायण सर, जब विकास निर्माण सोक्ष र हराभरा तिलोत्तमा भनेर हामी भन्छौँ, बडो गर्व पेपरहरूमा त्यस्तै निस्कन्छ। जब घरबाट बिहानमा हामी निस्कन्छौँ करिब करिब 20-25-30-40 दरले छाडा चौपाहरू बाटोमा छताछुल्ल देखिन्छ, यस विषयमा नगरपालिका अलिक गम्भीर नबनेको हो? यो मैले अघि भन्न छुट्याएको छु, नगरपालिकाले गरेको प्रमुख कामहरूमा एउटा छाडा चौपा व्यवस्थापनको काम पनि हामीले अगाडि बढाएका छौँ। विशेष गरी हामीसँग दुईवटा गौशालाहरू छन्, तिलोत्तमा गौशाला र भवनकोटीमा रहेको गौशाला। तिलोत्तमा गौशालाको हामीले छाडा चपाई व्यवस्थापनको लागि विभिन्न समयमा विभिन्न लगानीहरू पनि गर्दै आएका छौँ। यो आर्थिक वर्षमा पनि धेरै लगानी त्यहाँ भइसकेको छ, तारबारको काम भएको छ, गाई गोरुलाई खुवाउने खानेपानी खुवाउनको लागि हौदी अन्य व्यवस्था पनि भएको छ, र भुस्साको विशेष गरी उहाँ गाई वस्तुको आहारको लागि भुसाको व्यवस्थापन पनि हामीले गरेका छौँ। त्यो के भन्छ इन्टरमिडिएट अहिले भर्खरलाई तत्काललाई समाधान गर्नुपर्ने विषयहरू भए। अर्को दिगो समाधानको लागि हामीले एउटा मोबाइल एप्लिकेसन नै बनाएका छौँ। हामीले त्यसमा विभिन्न छाडा चौपाय मात्रै होइन, घरभित्र पालिने चौपायहरूको व्यवस्थापनको लागि तथ्याङ्क लिनको लागि त्यो सफ्टवेयर अहिले हामीले अगाडि बढाएका छौँ। केही समयमा त्यो गुगल प्ले स्टोर र त्यो आइफोनमा डाउनलोड गर्न सक्ने किसिमको सफ्टवेयर पनि बन्दैछ। हामीले अहिले चाहिँ कम्प्युटरबाट त्यो डाउनलोड गरेर चलाउन चाहिँ सक्छौँ। त्यसमा हामीले चैत्र 1 गते गरेको घोषणा अनुरूप जुन यो हामीले कुकुरहरू पाल्छौँ, त्यही कुकुरहरू पाल्नको लागि अनुमति प्राप्त उहाँहरूले त्यहीँ बसेर विवरण भर्न सक्नुहुन्छ र घरमै बसेर त्यसको डाउनलोड गरेर प्रमाणपत्र प्रिन्ट गर्न सक्नुहुन्छ। त्यो प्रकारको स्वचालित प्रणाली चाहिँ हामीले गराएका छौँ। र अन्य गाई, भैँसी, बङ्गुर, कुखुरा यी विभिन्न क्षेत्रहरूमा त्यो तथ्याङ्क लिनको लागि हामीले त्यही सफ्टवेयरलाई स्तरोन्नति गर्दै अगाडि बढाएका छौँ। एउटा गम्भीर प्रश्न तपाईँलाई, खास गरी घुस लिने र दिने दुवै शत्रु हुन् पृथ्वीनारायण शाहले भन्थे त्यति बेला, अहिले यसले यस्तो चरम रूप लिएको छ त्यो हामीले कल्पना गर्न सक्ने स्थिति छैन। यसमा नीति नियमहरू मिलाइदिने काम कर्मचारीबाट हुन्छ र नेताहरू अथवा जनप्रतिनिधिहरू त्यसमा चाहिँ क्रियाशील भएर लागेको देखिन्छ। यस्तो परिस्थितिमा तपाईँको माताहतका कर्मचारी काहीँ कतै जनताको काम लिएर जाँदाखेरि काहीँ कतै त्यस्तो किसिमको दृश्य देखियो भने तपाईँ के भूविचारी गर्नुभएको छ? यो भ्रष्टाचारको विषयमा तिलोत्तमा नगरपालिका शून्य सहनशील नगरपालिका नै हो। हामी भ्रष्टाचार कुनै पनि मानेमा टोलरेट गर्दैनौँ। यहाँहरूले भ्रष्टाचार काहीँ कतै देखियो भने मेरो मोबाइल नम्बर पनि छ, मेरो इमेल एड्रेस पनि छ, हेलो तिलोत्तमा भन्ने हटलाइन सर्भिस पनि छ, यहाँले तुरुन्तै त्यो नम्बरमा खबर गरिदिन सक्नुहुन्छ। भ्रष्टाचार बढ्नुको दुईवटा कारण भन्छ, एउटा चाहिँ हामीले डिस्क्रिसनरी पावर भनेको सुविवेकी अधिकार बढायौँ कर्मचारी तन्त्रको, होइन, अनि अर्को हामी पारदर्शी भएनौँ। यी दुईवटा कारणले भ्रष्टाचार बढेको। सुविवेकी अधिकारमा कम गर्दै जाने र पारदर्शिता अभिवृद्धि गर्दै लैजाने नीति चाहिँ तिलोत्तमा नगरपालिकाले लिएको छ। यसले भ्रष्टाचार निवारण गर्नमा ठुलो भूमिका निर्वाह गर्छ। करिब अब हामी अन्त्यमा छौँ। खास गरी तपाईँ जुन दिन आउनुभयो त्यो दिनदेखि यहाँ क्रियाशील भएर लाग्नुभएको छ, हामीले पनि अनुभव गरेका छौँ, हामीलाई अनुभूत भएको छ। खास गरी विशेष गरी तिलोत्तमा नगरवासी जसले यति बेला टेलिभिजन हेर्नुभएको छ र सँगसँगै आम महानुभाव जसले सामाजिक सञ्जालको माध्यमबाट टेलिभिजनको माध्यमबाट हामीलाई हेर्दै हुन्छ, त्यो एउटा जिम्मेवार नागरिक भएको नाताले तपाईँ के भन्नुहुन्छ निचोडमा निष्कर्ष? यो तिलोत्तमा नगरपालिकाले आर्थिक विकास, सामाजिक विकास, पूर्वाधार विकास, वातावरण तथा विपद व्यवस्थापन र संस्थागत सेवा, सुशासन र सेवा प्रवाह 5 क्षेत्रमा एउटा योजना नै बनाएर काम
अगाडि बढाउन थालेको छ। विकास निर्माण र अन्य क्रियाकलापको हकमा हामीले परियोजना बैंक र पञ्चवर्षीय योजना बनाएर त्यसको प्रभावकारी व्यवस्थापन हुने गरी जनमानसमा आम जनसमुदायमा त्यसको प्रभाव पर्ने गरी रोजगारीका अवसरहरू सृजना हुने गरी गरिबीको निवारण हुने गरी र वातावरणको संरक्षण हुने गरी काम अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ। विकास भनेको नतिजा र प्रक्रिया दुवै हो। नतिजाको रूपमा मात्र विकासलाई बुझ्नु भएन, प्रक्रियाले नतिजा दिन्छ। अहिले तिलोतवा नगरपालिका विकासको प्रक्रियामा छ, केही नतिजाहरू देखिएका छन्, केही नतिजाहरू देख्न समय लाग्छ। यद्यपि तिलोतवा नगरपालिका विकासमा कमजोर छैन, आफ्नो एक स्टेप भयो भने अगाडि नै छ। एउटा पोलिसी डिपार्चरको रूपमा नीतिगत के भन्छ उडानको रूपमा हामीले केही नीति तथा कार्यक्रमहरू यो आर्थिक वर्षको नीति तथा कार्यक्रममा लिएर आउँछौँ। जनविश्वासलाई अभिवृद्धि गर्ने गरी उहाँहरूको आकाङ्क्षालाई नजिकबाट सम्बोधन गर्ने गरी हामी अगाडि बढ्छौँ। यो विषयमा यहाँहरूले तिलोत्तर नगरपालिकालाई गरिदिइराख्नु भएको विश्वास अझै पनि गर्नुहोला, हामी तपाईँहरूको विश्वासलाई कमजोर हुन दिने छैनौँ। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ तिलोत्तम नगरपालिका रूपन्देहीका प्रमुख प्रशासकीय अधिकृत नारायण अर्यालसँग। उहाँसँग यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु। नमस्कार।